देख्न सक्नुहुन्छ। आज म कुराकानी गर्न गइरहेको छु कि नेपालीमा मतलब इङ्ग्लिस टु नेपाली र नेपाली टु इङ्ग्लिस तपाईँले कुन बेस्ट एप्लिकेसन छ त्यो तपाईँलाई म आज भन्न गइरहेको छु। मतलब सबैभन्दा राम्रो मतलब मिनिङ खोज्नको लागि सबैभन्दा र फर स्टुडेन्ट र टिचरको लागि पनि सबैभन्दा राम्रो बेस्ट एप मतलब के हो नेपाली र इङ्ग्लिस टु नेपाली नेपाली टु इङ्ग्लिस कसरी गरेर त्यसमा तपाईँले कसरी मिनिङ खोज्ने एकदमै राम्रो उपाय मतलब एकदम राम्रो एपको बारेमा भन्न गइरहेको छु। दुईवटा एप छ त्यो तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ जस्तै कि यहाँ देख्न सक्नुहुन्छ एउटा इङ्ग्लिस नेपाली डिक्सनरी यो तपाईँले लोगो देख्न सक्नुहुन्छ अर यी लेखेको छ त्यसपछि एउटा योवाला छ देख्न सक्नुहुन्छ तपाईँले यहाँ अर्को देख्नु हाम्रो नेपाली इङ्ग्लिस डिक्सनरी यो हाम्रो पात्र डेभलप गरेको हो तर मलाई सबभन्दा राम्रो हाम्रो नेपाली इङ्ग्लिस डिक्सनरीभन्दा पनि योवाला मलाई राम्रो लाग्यो इङ्ग्लिस नेपाली डिक्सनरी यो मतलब कि यस मतलब यो डेभलपरले हरेक लगभग संसारको जति पनि मुख्य मुख्य भाषा छ त्यो भाषाले मतलब कि त्यो भाषामा मतलब कि यो डिक्सनरी बनाएको छ हिन्दी टु बङ्गला त्यसपछि मतलब इङ्ग्लिस टु नेपाली योवाला पनि छ तर तपाईँले यी सबभन्दा मलाई यही राम्रो लाग्यो तपाईँ देख्न सक्नुहुन्छ यो प्ले स्टोरबाट डाउनलोड गर्नुहोला प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ खोल्दाखेरि यस्तो इन्टरफेस आउँछ इङ्ग्लिस नेपाली डिक्सनरी त्यसपछि देख्नुहोस् फर्स्ट टाइप देख्नुहोस् यस्तो इन्टरफेस आउँछ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ अब तपाईँ केही टाइप गर्नु इन्टर यहाँ देख्नुहोस् इन्टर इङ्ग्लिस एन्ड नेपाली टाइप गर्न सक्नुहुन्छ तपाईँले सिम्पली यसमा टाइप गर्नु होला जस्तै कि म टाइप गर्छु आवर टच गरिदिनु आवर मिन्स हाम्रो लेखेर यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ आवर मिन्स हाम्रो यहाँ देख्न सक्नुहुन्छ डिफिनेसन पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले डिफिनेसन यहाँ देख्न सक्नुहुन्छ बिलोङ्गिङ टु अर यहाँ देख्नु तपाईँले पुरा यहाँ डिफिनेसन देख्न सक्नुहुन्छ अलि स्क्रोल डाउन गर्न इक्जाम्पल देख्न सक्नुहुन्छ तपाईँले फेरि एक्जेक्टिभ के हो मतलब यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो के हो भनेर यहाँ एन्सर लेखेर आउँछ तपाईँले देख्न सक्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इक्जाम्पललाई अझै म नेपाल सर्च गर्छु यहाँ नेपाललाई देख्न सक्नुहुन्छ तपाईँले नेपाल क्लिक गरेँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ सिम्पली यहाँ क्लिक गरेँ नेपाल छ अनि यसको मिनिङ के हुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ अ माउन्टेन्स लक्ड ल्यान्ड लक्ड कन्ट्री इन साउदर्न एसिया देख्नुहुन्छ तपाईँले यहाँ यसरी लेखेर आयो यहाँ देख्न सक्नुहुन्छ अलिक डाटा मिस्टेक छ तर तपाईँले मिनिङ पत्ता लगाउन सक्छ यो मिनिङ पत्ता लगाउनु एकदमै सबैभन्दा राम्रो बेस्ट एप हो यो मलाई नेपालीमा लाग्यो सबैभन्दा बेस्ट एप त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो त मतलब कि इङ्ग्लिस टु नेपाली अब तपाईँले नेपालीबाट पनि इङ्ग्लिस कसरी ल्याउने यहाँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ ट्याप गर्नु होला सिम्पली तपाईँले यहाँ ट्याप गर्नु यहाँ इङ्ग्लिस यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ सिम्पली यहाँ इङ्ग्लिस एन्ड नेपाली ट्याप लेखेको छ इङ्ग्लिस टु नेपाली यसलाई तपाईँले के गर्नु होला इङ्ग्लिस टु अब नेपाली टु इङ्ग्लिस भनेर म सिम्पली यसमा ट्याप गर्नु होला तपाईँले यहाँ सिम्पली यहाँ तपाईँले फेरि ट्याप गर्नुपर्ने चाहिँ यहाँ ट्याप गरिदिनु होला तपाईँले ट्याप गर्दाखेरि देख्नु सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ नेपाली भइहाल्छ देख्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ डोन्ट यहाँ देख्नु त्यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ भइहाल्यो नेपाली टु इङ्ग्लिस मतलब तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ जस्तै कि यहाँ टाइप गर्छु म हाम्रो किबोर्डबाट जस्तै कि यहाँ देख्न सक्नुहुन्छ नेपाल लेख्छु नेपाल देख्नु नेपाल आयो देख्न सक्नुहुन्छ नेपाल आइहाल्यो देख्न सक्नुहुन्छ यहाँ त्यसपछि हाँ मतलब कि जस्तै कि म लेख्छु त म लेख्दियो देख्नु सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ आई लेखेर आयो त्यही देख्न सक्नुहुन्छ यहाँ आयो तपाईँले देख्न सक्नुहुन्छ आई मी जस्तै कि इक्जाम्पललाई अझै म देखाइदिन्छु तपाईँलाई अझै म देखाइदिन्छु इक्जाम्पलको लागि तिम्रो लेखेर देखाइदिन्छु यहाँ तिम्रो लेखेर देख्न सक्नुहुन्छ तिम्रो माने यो आयो देख्न सक्नुहुन्छ तपाईँले यसरी यहाँ देख्छ यसरी तिम्रो माने यो आयो तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ नेपाली टु इङ्ग्लिस अनि इङ्ग्लिस टु नेपाली बनाउन सक्नुहुन्छ यसरी तपाईँले यसरी धेरै सजिलो पत्ता मतलब धेरै सजिलो चाहिँ एप धेरै इजी इन्टरफेस छ तर धेरै राम्रो लाग्छ मतलब तपाईँले एकदम मन पर्ने चाहिँ एप्स तपाईँ आजै डाउनलोड गर्नु यदि तपाईँ मिनिङ खोज्दै हुनुहुन्छ भने स्टुडेन्ट हुन्छ तपाईँले यो बेस्ट एप हो त्यसपछि अर्को एप चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो यहाँ देख्न सक्नुहुन्छ यो नेपाली डिक्सनरी यो हाम्रो मतलब हाम्रो पात्र छ त्योवालाले डेभलप गरेछ सिम्पली यसमा क्लिक गर्नु होला तपाईँ यहाँ सिम्पली यसमा क्लिक गर्दाखेरि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ फर्स्ट टाइम मतलब यसमा मैले पहिला युज गरेको छ तर फर्स्ट टाइम इन्स्टल गरेपछि यो चलाइरहेको छु यहाँ नेपाली इङ्ग्लिस टु अलि यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँछ यहाँ अलि देख्न सक्नुहुन्छ यहाँ त तपाईँ यहाँ सर्च गर्न सक्नुहुन्छ जस्तै कि आई लेखेँ देख्न सक्नुहुन्छ आई लेखेँ आई लेखेपछि यहाँ देख्नु सर्च गरिदिन्छु म तपाईँ देख्न सक्नुहुन्छ यसरी आउँछ देख्न सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ इङ्ग्लिस टु नेपाली लेखेर आयो देख्न सक्नुहुन्छ जस्तै कि म यहाँ देख्न सक्नुहुन्छ यहाँ आवर लेख्छु आवर लेखेर देख्न सक्नुहुन्छ आवर लेखिसकेँ देख्न सक्नुहुन्छ आवर लेख्दा यहाँ देख्छ आवर मिन्स के हुन्छ हाम्रो लेखेर आयो देख्न सक्नुहुन्छ तपाईँले यहाँ आवर मिन्स हाम्रो हामीहरू यहाँ देख्नुहुन्छ त्यस आवर छ त्यसपछि जस्तै कि यहाँ अझै टाइप गर्छु नेपाल नेपाल टाइप गरेँ देख्न सक्नुहुन्छ सिम्पली नेपाल आयो तपाईँले देख्न सक्नुहुन्छ नेपाल पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी लेखेर आयो
त्यो पनि र यो पनि धेरै राम्रो एप्स छ यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अझै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ इङ्ग्लिस टु नेपाली मतलब कि नेपाली अनि त्यसपछि इङ्ग्लिस अनि यहाँ तपाईँले देख्नुहुन्छ यसको अझै के के छ भनेर लर्न इङ्ग्लिस या लर्न इङ्ग्लिस पनि सिक्न सक्नुहुन्छ फ्रेज क्याटेगोरी छ देख्न सक्नुहुन्छ त्यसपछि फेभरेट तपाईँले के गर्नु त्यो त्यसपछि गेम पनि छ यहाँ गेमबाट सिकेर खेल्न सक्नुहुन्छ तपाईँले त्यसपछि यहाँ देख्नुहुन्छ इङ्ग्लिस मतलब नेपालीबाट इङ्ग्लिसमा त्यो एपमा गर्नु त्यस्तै यो पनि छ नेपाली र त्यसपछि इङ्ग्लिस यसमा क्लिक गर्नु तपाईँ सिम्पली त्यसपछि देख्नुहुन्छ नेपालीमा टाइप गर्नु जस्तै कि तिमी लेखिदिन्छु तिमी तिमी लेखिदिए देख्न सक्नुहुन्छ तिमी यहाँ देख्न सक्नुहुन्छ तपाईँले तिमी लेखेर आए देख्न सक्नुहुन्छ तिमी देख्न सक्नुहुन्छ यहाँ तपाईँले यसरी अझै नेपालीमा लेख्न सक्नुहुन्छ जस्तै कि म चाहिँ इक्जाम्पलको लागि नेपाल लेख्छु नेपाल नेपाल लेख्दै देख्न सक्नुहुन्छ नेपाल यहाँ देख्न सक्नुहुन्छ नेपालको मतलब के हुन्छ यहाँ देख्नुहुन्छ तपाईँले यहाँ लेखेर आयो नेपाली मतलब यहाँ देख्नुहुन्छ नेपालीबाट पनि इङ्ग्लिस गर्न सक्नुहुन्छ र इङ्ग्लिसबाट पनि नेपाली नेपालीबाट पनि इङ्ग्लिस तपाईँले यसरी गर्न सक्नुहुन्छ यसरी मतलब यो दुईवटा एप्स धेरै राम्रो छ तपाईँले इङ्ग्लिस र इङ्ग्लिस टु नेपाली नेपाली टु इङ्ग्लिस गर्नुको लागि तपाईँ यो एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ आजै र च्यानलमा च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुन्छ भिडियो लाइक सेयर कमेन्ट पनि गर्नु थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू